नमस्कार। नेपाली नयाँ वर्ष धमाका विशेष यस विशेष अन्तर्वार्तामा तपाईँलाई स्वागत छ। तपाईँ यति बेला www.npnews.net र www.osnepal.com सँगै हुनुहुन्छ र साथमा छु म जीवन पराजुली। इजरायलको तेल अभिममा अप्रिल 12, 2013 हुन गइरहेको नेपाली नयाँ वर्ष धमाका विशेष यो अन्तर्वार्ता कार्यक्रममा तपाईँलाई स्वागत गर्छौँ। आज हामीसँग नेपाली गायन क्षेत्रमा स्थापित भइसक्नुभएका प्रख्यात कलाकारहरू हुनुहुन्छ र विशेष गरी हामीले नेपाली गीत सङ्गीतको अवस्था, उहाँका व्यक्तिगत केही कुराहरू र नेपाली नयाँ वर्ष धमाका विशेष कुराकानी गर्नेछौँ। र यस कार्यक्रममा नेपालबाट प्रख्यात गायक हेमन्त शर्मा, त्यसै गरी शिव परियार र गायिका इन्दिरा जोशी तपाईँमा आज तपाईँलाई त्यो कार्यक्रम हुने साँझमा जिउनको लागि आउँदै हुनुहुन्छ। नयाँ वर्षलाई स्वागत गर्ने यो विशेष कार्यक्रमको अन्तर्वार्तामा तपाईँलाई हामीले अब लैजाँदैछौँ गायक हेमन्त शर्मातर्फ। स्वागत छ। धन्यवाद ज्योजी, र हामीलाई हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शकवृन्दमा हार्दिक नमस्कार। र तपाईँ एउटा स्थापित गायक बनिसक्नु भएको छ नेपाली सङ्गीतको क्षेत्रमा, र विभिन्न नेपाली सङ्गीतसँग सम्बद्ध सङ्घ संस्थाहरूमा पनि एउटा आफ्नो सम्माननीय पदमा पनि पुगिसक्नु भएको छ, र खासमा यो नेपाली गीत सङ्गीतलाई तपाईँले कसरी बुझ्नु भएको छ अहिलेसम्म आउँदाखेरि? नेपाली गीत सङ्गीत जसरी हामीले बाल्यकालदेखि देख्यौँ भोग्यौँ होइन, क्रमअनुसार हुनुपर्ने विकास भएकै छ। यद्यपि संसारको नियम हो, जहिले पनि वर्तमान पिँढीले वर्तमान समयको काम राम्रो छैन विगतको राम्रो थियो भन्ने चलन संसारभरि रहन्छ होइन। जसरी व्यापारीले यो साल व्यापार राम्रो छैन पोहोर राम्रो थियो भनिन्छ, र आगोमा फेरि त्यति बेला राम्रो छैन पोहोर राम्रो थियो भन्ने चलन भए जस्तै कैयौँ सिनियर दाईहरूले दिदीहरूले नेपाली गीत सङ्गीत अहिले त्यति राम्रो छैन भने तापनि समग्रमा नेपाली गीत सङ्गीतले सबै कुरालाई मध्यनजर गर्दा देशको राजनीतिक अवस्था, शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था, बाटोघाटोको अवस्था ले जुन किसिमको परिवर्तन भोग्न पाएको छैन तर सङ्गीतले धेरै परिवर्तन भइरहेको छ र विकास पनि गरिरहेको छ, त्यस कारणले राम्रो छ भन्छु म। र इजरायलमा हुने जुन नयाँ वर्ष धमाका, नेपाली नयाँ वर्ष धमाका छ, त्यसमा तपाईँले एउटा विशेष निमन्त्रणा पाउनु भएको छ र तपाईँ जाँदै हुनुहुन्छ, कस्तो महसुस भइरहेको छ? होइन, एकदमै म खुसी छु किनकि यति धेरै राम्रा कलाकारहरूको माझ भिडबाट है नेपाली यति धेरै राम्रा मभन्दा कति राम्रा कलाकारहरू हुनुहुन्छ गायक गायिकाहरू त्यो भिडबाट मलाई छानिदिनु हुने, चाहे क्रिजल केसी, चाहे वर्षा पाण्डे, चाहे टिका पारीज्यू, चाहे केशव कार्कीज्यू, साथसाथमा अन्य सबैजना त्यो टोलीलाई म अत्यन्त धन्यवाद भन्न चाहन्छु कि म भाग्यमानी पनि ठान्छु आफूमा, म खुसी छु। एउटा हाम्रा दर्शकहरूलाई एउटा छोटो गीत केही होइन रूप केही होइन धन संसारमै ठुलो मान्छे कुमन मन कहिले न दुखोस् माया त यस्तो होस् माया त यस्तो होस् माया त यस्तो होस् माया त यस्तो होस्। धन्यवाद। यसरी गीत सङ्गीतमा लिन हुँदाखेरि आफ्नो जीवनलाई चाहिँ तपाईँले कसरी सोच्नुहुन्छ? बडा गहिरो प्रश्न हो यो। कतिपय अवस्थामा संसारमा मानिसले आफ्नो जीवनलाई सोच्नै पाउँदैन जस्तो लाग्छ मलाई, खालि एउटा कुराको पछि लाग्दा लाग्दै जिन्दगी बितेको हुन्छ हेर्नु है। पैसै पैसा पैसै पैसाको पछाडि लाग्दाखेरि हामी बाँचुन्जेलसम्म कहिले मर्दैनौँ होला जस्तरी पैसाको पछि लाग्छौँ, अनि जुन दिन हामी मर्छौँ सायद जिन्दगीमा कहिले पनि हामीले एक मुर पनि कमाथेनौँ जस्तो गरी मर्छौँ, त्यति बेला जिन्दगीलाई सोच्ने अवसर पनि पाइँदैन होइन। जिन्दगीमा जब गाउँ जान्छु, म जन्मेको हुर्केको ठाउँ जान्छु त्रिवेणी नलपरासी होइन, त्यति बेला फर्किएर हेर्छु आफूले जस्तो सोच्यो जस्तो भोग्यो जस्तो ठान्यो त्यही हो जिन्दगी। तपाईँ दुःखी ठान्नुहोस्
दुःख हो जिन्दगी, सुखी ठान्नुहोस्। तपाईँभन्दा पछाडि कति मान्छे छन् दुःख पाएका, होइन? तपाईँ मोटरसाइकल चढ्नुहुन्छ, दुःखी मनाउनुहुन्छ आफूलाई भने अगाडि कार चढेको मान्छे हेर्नुहोस् दुःखी हुनुहुन्छ, पछाडि साइकल चढेकोलाई हेर्नुहोस् आहा मोटरसाइकल चढ्न पाएछु, जिन्दगी यति हो भनेर बुझ्छु मैले, खुसी लाग्छ। कुनै न कुनै हिस्सासित चाहेर पनि अथवा नचाहेर पनि गीत कहीँ न कहीँ गएर मिल्छ, हेर्नु है। कतिपय साँच्चैको आफूले भोगेको कथालाई गाइन्छ भने कुनै कुनै रोमान्टिक गीत होस् अथवा कहीँ न कहीँ त्यो जिन्दगी कुनै पाटोसित कसै न कसैसित अथवा आफ्नै कुनै एउटा बेलाको हिस्सासित मिल्दो रहेछ है गीत, यद्यपि त्यो आफ्नै कथा नहोस्, कहीँ न कहीँबाट जोडिएको जोडिन्छ। जस्तो कि भनौँ न एउटा एक किसिमको भनौँ न अब थापन थापा हातेमा भन्ने गीत गायौँ भने पनि त्यो कहीँ न कहीँ एउटा रोमान्टिक एउटा आफ्नो कुनै बेलाको सिचुएसन अथवा अरू कसैको चाहिँ एउटा सिचुएसन त्यो मिल्छ, मलाई त्यस्तो लाग्छ। इजरायलमा अब कस्ता कस्ता गीतको तपाईँले प्रस्तुति दिँदै हुनुहुन्छ, अब लिस्टिङ गरेर भन्दाखेरि चाहिँ यो यो गीतको दिन्छु भन्ने जस्तो कुनै योजना बनाउनु भएको छ? ठ्याक्कै लिस्टिङ चाहिँ गरेको छैन, मोर अरलेस केही गीतहरू म जाँदाखेरि संसारमा जा म जापान जाउँ चाहे स्विजरल्यान्ड जाउँ चाहे म यहाँ तपाईँको रुकुम चौरझारी जाउँ चाहे म उदयपुर जाउँ होइन चाहे सिन्धुली जाउँ चाहे नलप्रासी त्रिवेणी जाउँ गाउने केही गीतहरू जस्तो कि माया त यस्तो होस् मुलो वन्द साइदु थापन थापा हातेमा माया साह्रै महँगो यी गीतहरू लगभग मैले हरेक ठाउँमा गाउनुपर्ने अवस्था आउँछ। ती बाहेक पनि त्यहाँ समय परिस्थिति हेरेर अन्य गीतहरू नाच नाच नाचिसी जानिन्छ, उकाली जाँदा दाहिनेतिर बर हुनसक्छ, पाउजु त राम्रो पावैमा हुनसक्छ होइन, आउँदै गएर मालती हुनसक्छ, त्यहाँको यसो माहौल हेर्ने त्यति बेला होइन दर्शक श्रोताहरू कत्तिको रमाउन कस्तो खालेमा रमाउन तयार हुनुहुन्छ, किनकि हामीसित अन्य प्रख्यात साथीहरू पनि हुनुहुन्छ, शिव परिवारजी हुनुहुन्छ होइन, त्यस्तै इन्दिरा जोशी पनि हुनुहुन्छ, भनेपछि मलाई कति समय मिल्छ त्यसमा पनि भर पर्छ। जहाँसुकै जस्तोसुकै सुविधा सम्पन्न अवस्थामा बस्नु भएको भए तापनि मन चाहिँ नेपाली हो, मैले त्यति चाहिँ बुझाएको छु, सोही कारण यो कार्यक्रम हुँदैछ। एकदमै मन चाहिँ सबैको नेपाली हो, तर मलाई के लाग्छ भन्दा कति सायद 2.5 घन्टाको कार्यक्रम अथवा 3 घन्टाको होला है, त्यति बेला चाहिँ नि दर्शकहरूले कम्तीमा पनि म विदेशमा छु भन्ने चाहिँ आभास चाहिँ हामीले दिँदैनौँ, कम्तीमा पनि तपाईँ अलिकति एक सेकेन्ड पनि घर अथवा गाउँ आफ्नो जन्मघर अथवा चाहिँ नि हुर्किएको ठाउँभन्दा पर हुनुहुन्छ भन्ने फिल चाहिँ हामी गराउँदैनौँ अथवा मेरो प्रयत्न त्यो रहन्छ। एउटा नेपालीको छोराछोरी नेपालीको दाजुभाइ दिदीबहिनी महसुस गराउनुहुन्छ जसको देशमा जे गर्न गयो होला त्यसको लागि गएको भए पनि, किनकि अब आएर जुन चाहिँ वास्तवमा भूगोल मात्रै देश भएन, भावना देश होइन, जहाँ नेपालीपन छ त्यहाँ नेपाल छ जस्तो मलाई लाग्छ। त्यस कारणले त्यति बेरसम्म श्रोता दर्शकहरूलाई त्यहाँ हलबाट बाहिर निस्किएपछि मात्रै लागोस् कि आहा म त विदेशमा पो रहेछु, इजरायल रहेछु, तेल अभिभमा रहेछु अथवा चाहिँ हाइफामा रहेछु अथवा अर्को ठाउँमा रहेछु भन्ने लागोस्, त्यहाँभित्र बस्दासम्म सकेसम्म मोबाइल कसैको चाहिँ नि उठाउन पनि मन नलागोस् होइन, अनि उस्तै परे रेस्ट रुम जान मन लागे पनि जान मन नलागोस्, चाहना त हुन्छ होइन, अब श्रोताहरू कतिको रुचाउनुहुन्छ मलाई त्यसमा पनि भर पर्छ, तपाईँ पनि हामी अपेक्षा गर्छौँ। र नेपालमा जसरी हेमन्त शर्मालाई एउटा नेपाली सुगम सङ्गीतको आकाशमा एउटा नक्षत्रको रूपमा हामीले हेर्छौँ, त्यसै गरी इजरायलमा पनि हेर्नुहुन्छ र उहाँले निमन्त्रणा पाउनु भएको छ, र नेपाली दर्शकहरू जो इजरायलमा हुनुहुन्छ प्रवासमा रहेर वैदेशिक रोजगारीको लागि केही धन पैसा जम्मा गर्नको लागि इजरायलमा रहनु भएको छ, उहाँहरूलाई एउटा मनोरञ्जन मात्र होइन नेपालीप्रतिको एउटा भावना सन्देश मित्रता साइनो गाँच्नको लागि हेमन्त शर्मा इजरायल आउँदै हुनुहुन्छ। हेमन्त शर्मासँग तपाईँले पूर्ण रूपमा एउटा आत्मीयता पाउनुहुनेछ, हामीले त्यो पनि अपेक्षा गरेका छौँ। र अब अलिकति सङ्गीतमा फर्कौँ, अहिलेसम्म आइपुग्दाखेरि तपाईँले कतिवटा आफ्नै गीत गाउनु भयो? सङ्ख्याको हिसाबले मेरो गीत करिब करिब 100 मात्र हो, सङ्ख्याको हिसाबले 7 गीत सङ्ग्रह तयार भएको छ, पछिल्लो परम्परा के माया गर्नुहुन्न र भन्ने अन्तिम गीत सङ्ग्रहसम्म आउँदा सङ्ख्याको हिसाबले लगभग 100। यति बेला फेरि हामीलाई एउटा गीत तपाईँको आवाजमा अहिले प्रत्यक्ष सुन्नु मन लाग्यो, मेरो फरमाइसमा जालीरुमाला, जालीरुमाला शिरको फुल सिरैमा हौ, सिरैमा हौ
सिरैमा हो सिरैमा, भिरको फुल भिरैमा हो भिरैमा हो भिरैमा हो भिरैमा, सिरको फुल सिरैमा हो सिरैमा हो सिरैमा, भिरको फुल भिरैमा हो भिरैमा हो भिरैमा, लैहल माया बेलैमा केलै बसौ पिरैमा, थापन थाप हातैमा मायाको चिनो मायालु, जाला उडेर मेरो जाले रुमाला, जाला उडेर उडेर जाले रुमाला। यो तपाईँको जुन यो आवाज छ नि एउटा मनमोहिनी मनमोहिनी आवाज, त्यो कफीभन्दा कुराकानी मिठो लागिरहेको छ मलाई, त्योभन्दा बढी जाले रुमाल्नु। र यो जुन तपाईँको यो सुमधुर यो एउटा मनमोहिनी आवाज तपाईँको जुन एउटा अन्तरात्मादेखि आउँछ होइन, यो सबैको किन आउँदैन होला तपाईँको विचारमा? जुन चाहिँ कस्तो होला भन्दाखेरि, प्रकृतिले सबैलाई केही न केही कुरा दिएको हुन्छ। जस्तो कि तपाईँमा एउटा प्रस्तुतिकरण छ होइन, तपाईँमा एउटा कलम चलाउन सक्ने खुबी छ, कसैमा चाहिँ नि खेल्ने, कसैमा चित्रकारिता हुन्छ, कसैले चाहिँ राम्रो जे रोपे पनि कति राम्रोसित हुर्किने हुन्छ हेर्नु है, कसैले जतिसुकै बाली राम्रो लाउँदा पनि हुँदैन, कसैको एकदमै शुभ हुने हातहरू हुन्छ। मलाई केही हिस्सा गीत गाउनलाई दिएको पो हो कि त्यति मात्र। र अन्तमा यो विशेष कार्यक्रम इन्टरनेटको दुनियाँबाट संसारको हरेक कुनामा यति बेला हेर्दै हुनुहुन्छ र उहाँहरूको लागि तपाईँको विशेष सन्देश सुझाव र इजरायलमा रहने नेपालीहरूको लागि तपाईँले भन्नुपर्ने केही त्यस्तो कुरा छ भने? कम्तीमा पनि अब हामी चाहिँ म चाहिँ खुसी छु एकदमै, म फ्रेन्डली भन्दाखेरि म कैयौँ देशहरू गएको छु होइन, फेरि इजरायलबाट पनि म अर्को देश लगत्तै जान्छु, तर पनि मलाई इजरायल आउँदा विशेष खुसी छ। मेरो बुवा करिब करिब 42 वर्ष अगाडि 6 महिना इजरायल बस्नु भएको, मेरो बुवा होइन कृषिको कर्मचारी हुनुहुन्थ्यो, त्यो देशमा जान पाएको छु। एकातिर होइन जिसस क्राइस्ट को सम्पूर्ण कुराहरू त्यहाँ छ अरे होइन, मृत सागर त्यहाँ छ अरे, साथसाथमा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई राम्रो रोजगार पनि मिलेको र नेपाली दाजुभाइ दिदीबहिनीहरू राम्रोसित अडिएर बसेर नेपाललाई ठुलो रेमिट्यान्स दिने ठाउँ पनि हो। म आउँदैछु, हामी मिसे रमाइलो एक दिन गरौँला, एक दिन कम्तीमा पनि सबै कुरा छाडेर फ्रेस हौँला, मेडिटेसनमा बसौँला, रमाइलो गरेर नाचेर गाएर बाँकी कुरा म स्टेजबाट गर्छु। हामीले समय दिनुभयो, हामी निकै आभारी छ। जीवनजीलाई उत्तिकै धन्यवाद, जति धन्यवाद हामीलाई श्रोता माझमा पुर्याइदिने, इजरायलमा मात्र होइन विश्वभरि पुर्याइदिने, र सानो कुरा आउने बित्तिकै पनि यहाँको पत्रिकाले भोलि बिहान छाप्छ, ओएस नेपाल र एनपी न्युजले तुरन्त तुरन्त अपडेट गरे हुन्छ, म खास गरी ओएस नेपालको डेट्सहरू आइरह हुन्छ कि, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। थ्याङ्क यू भेरी मच। नेपाली नयाँ वर्ष धमाका विशेष यो अन्तर्वार्ता कार्यक्रममा अब हामी नेपालका एक प्रतिष्ठित गायक, नेपाली सुगम तथा पप सङ्गीतमा एउटा आफ्नो ओहदा बनाइसक्नुभएका त्यस्ता गायक जसको आवाज बिना अहिले नेपाली सङ्गीतको आकाशका तारा मलिना हुन्छन्, यस्ता गायक शिव परियारसँगको अन्तर्वार्ता तपाईँसम्म प्रस्तुत गर्न गइरहेका छौँ। शिवजी स्वागत छ। तपाईँलाई धन्यवाद छ, अनि सम्पूर्ण अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो इजरायलमा हुनुहुन्छ, अनि इजरायल लगायत जति पनि नेपालदेखि बाहिरको देशमा छरिएर रहनु भएको छ, उहाँहरू सम्पूर्णमा म गायक शिव परियारको तर्फबाट नेपाली नयाँ वर्ष 2070 सालको हृदयदेखि नै हार्दिक शुभकामनासहित मेरो नमस्कार छ। 69 सालललाई विदाई गर्दै 70 साललाई स्वागत गर्ने त्यस्तो महत्त्वपूर्ण कार्यक्रम जुन इजरायलको तेलअभिमा हुँदैछ अप्रिल 12मा, त्यो कार्यक्रममा तपाईँ पनि एउटा मुख्य प्रस्तुति दिनको लागि नेपालबाट साङ्गीतिक प्रस्तुति दिनको लागि जाँदै हुनुहुन्छ होइन, तपाईँले कस्तो महसुस गर्दै हुनुहुन्छ? अब सामान्यत कस्तो हुन्छ भने नेपालबाट नेपाली साङ्गीतिक क्षेत्रमा इस्टाब्लिस भइसके पछाडि नेपालदेखि बाहिर रहेको नेपाली समुदायहरू
जो आफ्नो एउटा सुखद भविष्यका लागि आफ्नो एउटा कर्मभूमि छोडेर आफ्नो जन्मभूमि छोडेर धेरै टाढा जानुभएको छ, धेरै समयदेखि बाहिर बस्नु भएको छ। उहाँहरू समक्ष नेपाली सुगन्ध, नेपाली माटो अनि केही कुराहरू बाहिर जति प्रगति भइरहेछ, टेक्नोलोजिकल कुराहरू भयो, अब सिङ्गिङको कुराहरू भयो, सबै कुराहरू मिसाएर आफ्नो साङ्गीतिक प्रस्तुतिका लागि बाहिर जान पाउँदाखेरि आफूलाई चाहिँ साँच्चै नै हो एउटा गायक भएकोमा, कलाकार हुन पाएकोमा गर्व लाग्छ। अनि खुसी के पनि लाग्छ भनेदेखि अब कलाकारको पनि एउटा आर्थिक उपार्जनको एउटा राम्रो माध्यम बन्न सक्यो बाहिरको प्रोग्राम, त्यसले कलाकारको एउटा प्रत्यक्ष जीवनमा चाहिँ धेरै ठुलो टेवा दिइरहेको अवस्था पनि छ। यो धेरै कुरा एउटा अनि प्रचार प्रसारको हिसाबले अनि एक हिसाबले भनौँ न आफ्नो परिचय चाहिँ फराकिलो हुने हिसाबले सबै किसिमले चाहिँ एउटा कलाकार हुन पाएकोमा गर्व फिल हुन्छ। बाहिर प्रोग्राम गर्न पाउँदा, बाहिरको नेपालीहरूमा आज नेपाली नेपाली सङ्गीतलाई लगेर पर्फमेन्स गर्न पाउँदा, र मलाई यसपालि म इजरायल जाँदैछु र मलाई धेरै नै एकदमै धेरै खुसी लागेको छ। यसअघि तपाईँले नेपालभन्दा बाहिर अथवा प्रवासमा हुने केही कार्यक्रमहरूमा पनि भाग लिनु भएको होला, हजुर, कुन कुन देशमा जानु? म हालसम्म सुरुमा कतार गएँ, कतारबाट जापान गएँ, जापानबाट हङकङ गएँ, हङकङबाट तपाईँको थाइल्यान्ड, थाइल्यान्डबाट कुवेत गएँ, कुवेतबाट अनि अस्ट्रेलिया, लगभग 8-9 देशहरू चाहिँ मैले घुमिसकेको अवस्था छ। अनि कोरिया पनि म 3 times भयो, 3 गइसकेँ, अनि हङकङ 2 भयो, र अब मेरो पहिलोचोटि चाहिँ अब इजरायल म यात्रा गर्दैछु। मलाई एकदम एक्साइटेड पनि छु, अब धेरै नेपालीहरूको माझमा गएर गीत गाउन पाउँदा एक खालको छुट्टै किसिमको आनन्द अनुभूति पनि हुन्छ। हुन त प्रवासमा रहने नेपालीले नेपाली गीत सङ्गीतलाई चाहिँ कस्तो रूपमा चाहिँ एक्सेप्ट गर्नुभएको रहेछ? अब प्रवासमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले कस्तो खालको म्युजिकलाई कसरी हेरिराख्नु भएको छ भनेदेखि, सुरुमा नेपालमै बसिरहेको अवस्थामा चाहिँ नेपाली म्युजिक सुन्दाखेरि अलिकति नाक खुम्चाउने अथवा भन्ने टाइपको सोच राख्ने मान्छेहरू पनि जब नेपाल छोडेर प्रवासमा गइसक्नुहुन्छ, त्यस पछाडि चाहिँ अनि मादल बजेको आवाज सुन्दा पनि कान ठाडो हुने, होइन, सारङ्गीको आवाज सुन्दा पनि चनाखो हुने, त्यो खालको वातावरण चाहिँ मैले देखेको छु। नजिकको तीर्थ हेला गर्ने भन्छन् नि, नेपालमै हुँदा नेपाली सङ्गीतलाई चाहिँ त्यति धेरै माया नगर्नेले पनि प्रवासमा गएपछि चाहिँ छोड्नै नमान्ने त्यस्तो पाउनुभयो? यो एउटा कुरा के रहेछ भने उखानै बनेको छ नजिकको तीर्थ हेला भनेर, होइन, मलाई कस्तो लाग्छ भने जुन कुरा आफूसँग छ त्यो कुराको मान्छेलाई कहिले पनि आवश्यकता अथवा त्यसको मूल्य चाहिँ एकदमै ठुलो रूपमा चाहिँ फिल हुँदैन रहेछ, महत्त्व, होइन, तर जब त्यो कुरा आफूबाट टाढा भएर जान्छ अनि त्यतिखेर चाहिँ अनि त्यो कुराको महत्त्व हुन्छ, त्यसका प्रत्येक केस्रा केस्राको चाहिँ मान्छेलाई त्यसको के भन्छ मिस गर्न थाल्छ क्या त्यो चिजलाई। अनि त्यो कारणले गर्दाखेरि पनि नेपालदेखि बाहिर बस्ने नेपालीहरूको लागि त नेपाली प्रोग्राम भनेको एकदमै त्यो के भन् धेरै कुराहरू मिलाएर पर्व जस्तो हिसाबले गर्नुपर्ने अवस्था हुन्छ। त्यो कारणले गर्दाखेरि पनि अब एकदमै महिनै पछि प्रोग्राम हुने ठाउँमा त सायद नेपाली प्रोग्राम अब नभए पनि हुन्थ्यो होला भन्ने पनि होला कतिपय ठाउँहरूमा, तर जहाँ वार्षिक रूपमा एउटा दुईवटा प्रोग्राम हुन्छ अनि धेरै काम गर्नुपर्छ, प्रोग्राम हेर्नलाई पनि महिनौ दिनदेखि छुट्टी मिलाएर बस्नुपर्छ, त्यस्तो ठाउँमा चाहिँ एकदमै धेरै नै कलाकारको पनि धेरै नै इज्जत हुने अनि धेरै नै एप्रिसिएट हुने गरेको मैले पाएको छु। अब शिव परियार र सङ्गीतविदको तादाम्यता चाहिँ कसरी जुड्यो भन्नुहुन्छ भनेदेखि, 2051 म कक्षा 7 पढ्दाखेरि मेरो घर चाहिँ सरलाईको हजरिया गाविसमा पर्छ, म हजरियामै जन्मेको हुँ, र 2051 कक्षा 7 पढ्दाखेरि मैले जिल्ला स्तरीय राष्ट्रिय बालगीत प्रतियोगितामा मेरो स्कुल श्री सरस्वती मावि हजरिया त्यो स्कुलको प्रतिनिधित्व गर्दै जिल्लामा म कम्पिटिसनमा गएँ बाल गायकको रूपमा, र म स्टेज चढेकै समय म फर्स्ट भएँ, म प्रथम पटक मैले स्टेज चढेको हुँ, सम्पूर्ण स्कुलहरूलाई पराजित गरेर म फर्स्ट भएँ, प्रथम भएँ। त्यस पछाडि 2053 पनि फेरि हाम्रो स्कुलको प्रतिनिधित्व गरेर हामी फेरि जिल्ला सदरमुकाम मलङ्गवामा आयोजित कम्पिटिसनमा भाग लिन गयौँ, जिल्लाका धेरै स्कुलहरूको सहभागिता हुन्छ।
त्यहाँ फर्स्ट भइसके पछाडि फेरि सेकेन्ड टाइम पनि फर्स्ट भएपछि दुई वर्ष रेगुलर रूपमा मैले फर्स्ट भएको कारणले गर्दाखेरि ऱ्याङ्किङको आधारमा चाहिँ मध्यमाञ्चल टप भनेर घोषित भएर म राष्ट्रिय स्तरमा पनि बाल गायकको रूपमा आफ्नो कार्यक्रम प्रस्तुतिका लागि आउन पाएँ। र त्यस पछाडि 2056 सालमा एसएलसी दिएर काठमाडौँ छिरिसके पछाडि सङ्गीत भनेको चाहिँ एउटा साधनाको विषय हो, अध्ययनको विषय हो, यो भनेको खालि रहर मात्रै होइन भन्ने एउटा फिल भएपछि मैले मेरो गुरुजी श्री चन्दन कुमार श्रेष्ठज्यू जो चाहिँ 12 वर्ष इन्डियामा ग्वालियर घरानाबाट शास्त्रीय सङ्गीतको शिक्षा अध्ययन गरेर नेपाल फर्किनु भएको थियो उहाँको शरणमा चाहिँ गएर शास्त्रीय सङ्गीतको औपचारिक रूपमा शास्त्रीय सङ्गीतको शिक्षा आर्जन गर्नको लागि चाहिँ म उहाँको शरणमा गएँ होइन। र 2056 सालदेखि आजसम्म पनि म मेरो गुरुसँग अनवरत रूपमा शास्त्रीय सङ्गीतको शिक्षा चाहिँ लिइराखेको छु अनि मेरो बेस म जे गाउँछु मसँग जे कला छ म जे मेरो आवाजबाट निक्लिन्छ त्यो सम्पूर्ण चिज चाहिँ त्यसको श्रेय चाहिँ म मेरो गुरुलाई दिन चाहन्छु किनभने मलाई गुरुले आफूले पनि धेरै दुःख गरेर एउटा ठाउँमा सिकेर आउनुभयो र हामीलाई पनि एउटा राम्रो ज्ञान बाँड्नु बाटोबाट देखाउनु भयो त्यो उहाँसँग सिकेको र केही नवीनतमपन सिकेको कारणले गर्दा पनि मेरो सोचाइमा मेरो क्रिएसनमा मेरो आवाजमा मेरो गायकीमा अलिकति केही कुरा चाहिँ फरक हो कि भन्ने कुरा चाहिँ त्यो महसुस गर्न पाइन्छ र यस अर्थमा चाहिँ म मेरो गुरुलाई एकदम हृदयदेखि नै म यो जुनीको चाहिँ एकदमै आभार प्रकट गर्छु। अहिले चाहिँ म नेपाली सङ्गीतमा अत्यन्तै अहिले चर्चाको शिखरमा छ यो गाना। बहराइनमा बस्नुहुने एकजना भाइ हुनुहुन्छ सुदेश घमाल भाइ उहाँले लेख्नुभएको र दीपक शर्मा भाइले सङ्गीत गर्नुभएको एउटा गाना छ सेन्टिमेन्टल गाना। त्यसको सम्पूर्ण भिडियोको कामहरू तयार भइसक्यो र अब बाहिर निक्लिन एकदमै त्यो तम तयारीमा छ सायद इजरायलमा हुने कार्यक्रममा सँगसँगै आउँछ होइन डेफिनेटली यो गाना मुटु छुने गाना छ होइन। सबैले मलाई घृणा गरे पनि तिमीलाई वाह वाह गरुन् सबैले मलाई घृणा गरे पनि तिमीलाई वाह वाह गरुन् ईश्वर मेरो देब्रे परे पनि तिम्रो दाहिने परुन् ईश्वर मेरो देब्रे परे पनि तिम्रो दाहिने परुन् इजरायलमा गएर जुन गीतहरू प्रस्तुत गर्नुहुन्छ हजुर ती गीत कस्ता कस्ता खाले जस्तो ब्याकग्राउन्डबाट आउँछ नि त पृष्ठभूमि हुन्छ आफ्नै गीतको कस्तो गीतहरू प्रस्तुत गर्नुहुन्छ लगभग 2069 सालमा रेडियो नेपालले आयोजना गरेको अधिराज्यव्यापी आधुनिक गीत कम्पिटिसनमा म गायनतर्फ प्रथम भइसके पछाडि 62 सालमा मेरो पहिलो एल्बम मोक्ष सार्वजनिक गरेँ। त्यतिखेर चाहिँ नेपाली सङ्गीतमा हिपहप ऱ्याप रिमिक्स दोहोरी सबै म्युजिकको चाहिँ एकदमै बोलाबाला थियो। आधुनिक सङ्गीत चाहिँ एक हिसाबले ब्याक गइसकेको अवस्था थियो। त्यो अवस्थामा म त नेपाली सङ्गीतमा विशेष गरी नेपाली गजललाई लिएर अगाडि बढेको मान्छे नेपाली गजलमा पनि अलिकति अहिले विकसित भएको टेक्नोलोजीहरूलाई चाहिँ प्रयोग गरेर अगाडि बढेको मान्छे होइन। त्यो कारणले गर्दाखेरि पनि मैले चाहिँ के सोचेँ भनेदेखि नेपाली सङ्गीतमा आउनका लागि चाहिँ समय सापेक्षिक काम गर्नु अनुकूलता खोज्नु जरुरी हुन्छ। त्यो कारणले सम्पूर्ण त्यो खालको म्युजिक सुन्ने मान्छेका लागि मैले एउटा गाना खोजेँ फेवातालमा साइली डुङ्गा सलल। हुन त रेडियो नेपालमा फर्स्ट भएको गजल पनि छ त्यो मक्स एल्बममा। अनि त्यो गाना गाइसकेपछि नेपाली सङ्गीतमा एक किसिमले म हराइनँ। अब आधुनिक गीत गाएर गजलमा सारेकोमा रेट्न थालेको भए त सायद अहिलेसम्म अब यो किसिमको रफ्तारमा उनलाई धेरै गाह्रो हुन्थ्यो होला। तर त्यो अनुकूलता खोज्दा त्यतिखेर दोहोरी म्युजिक सुन्ने मान्छेहरूले चाहिँ एकैजनाले 10-15 क्यासेट एकैचोटि किन्ने घरमा लगेर कामै छोडेर दिनभरि दोहोरी भाका सुनेर बस्ने मान्छेहरूका लागि मैले गाना बनाएँ। यो किरण घिमिरे माइकल भाइको शब्द अनि रामचन्द्र काप्रे दाईको सङ्गीतमा फेवातालमा साइली डुङ्गा सलल त्यो गाना असाध्यै राम्रोसँग चलिदियो
र शिव परिवार भन्ने गायक नेपाली सङ्गीतमा एक हिसाबले चाहिँ यो गीतको गुण चाहिँ तपाईँले कहिले पनि बिर्सनुहुन्न होइन, मैले कुनै पनि गीतको गुण मैले बिर्सनु हुँदैन, मैले आफ्नो धरातल बिर्सनु हुँदैन र मेरो जीवनशैली भनौँ अथवा मेरो एउटा दर्शन भनौँ फिलोसफी लाइफ एउटा स्टाइल हुन्छ नि जिउने डाउन टु अर्थ नै हो, तर डाउन टु अर्थमा पनि तपाईँ जाइकटक नगर्ने झिकीकटक गर्ने टाइपको अब पृथ्वीनारायण शाहले भन्नुभयो जस्तो हिजोको आफ्नो अवस्थालाई हजुर हजुर सधैँ सम्झनुपर्छ जसले आफूलाई पनि प्रेरणा मिल्छ र आफ्नो अनुयायीलाई पनि एकदम। अब त्यो बाहेक तपाईँको अब त्यस पछाडि मेरो एकल सङ्गीत र एकल स्वरमा स्वयम् एल्बम आयो, त्यसको अलिकति नजर तिम्रो झुकाएर आऊ बोलको गाना भयो, त्यस पछाडि फेरि मेरो एकल सङ्गीतमा म लगायत अब जगजित समाल दाई स्वरूपराज आचार्य अन्जु पन्त लगायतको स्वरमा चाहिँ कादम्बिनी एल्बम आयो शीतल कादम्बिनी गुरुङको एकल शब्द र मेरो एकल सङ्गीतमा, त्यसमा पनि धेरैचोटि मरे म त कहाँ थियो तिमी रङ्गमञ्च छुटेपछि आयो जस्ता गीतहरू भयो ती गीतहरू पनि गाउँछु, त्यसपछि लगतै फेरि मेरो गुरु मेरो दोस्रो गायनका गुरु हुनुहुन्छ चण्डी प्रसाद काफ्लेज्यू, अहिले म सङ्गीतमा मास्टर लेभलको पढाइ चाहिँ उहाँसँगै गरिरहेको छु क्लासिकल म्युजिकमा, चण्डी प्रसाद काफ्ले गुरुको चाहिँ एकल सङ्गीतमा र मेरो एकल गायनमा आएको एल्बम क्या दामीको अब बेहोसी पछि होसमा आउँदा क्या दामीको भन्ने गाना त गाउनै पर्यो होइन, त्यस पछाडि आएको एल्बम छ तपाईँको फाटेको मन, त्यसमा अलिक ज्यादा सेन्टिमेन्टल गाना छ, त्यस पछाडि आएको गजल नेपाली गजलको विशुद्ध एल्बम पागल पागल बनायो प्रिय यो दिल हरेर पागल बसन्ती रङ छरेर जादु गरेर पागल होइन, यो पनि गाउने पक्षमा छु, अनि त्यस पछाडि अहिले पछिल्लो चरणमा मेरो सातौँ एल्बममा आयो कथाले मागेपछि, तिमीले छुँदा भएँ खलखल कथाले मागेपछि, मेटिन्छ कि आजै तलतल कथाले मागेपछि, तिम्रो जोबनले मलाई पानी पिउने बनाएको छ पिलाएरै जाऊ कलकल कथाले मागेपछि, तिमीले छुँदा भएँ खलखल कथाले मागेपछि, मेटिन्छ कि आजै तलतल कथाले मागेपछि, दिल चुरेर फरार भयो लगायतका। अब इजरायल इजरायलमा रहेका नेपालीको कथाले मागेपछि चाहिँ विशेष चाहिँ के गाउनुहुन्छ? अब मैले नर्मली आजसम्म गरेको कन्सर्टमा मलाई एउटा अनुभव के भयो भने गीत शिव परिवारको धेरै हिट छ, तर गीत अब दर्शक दीर्घामा खोल्दा कुन चाहिँ गीत खोल्दाखेरि चाहिँ शिव परिवार अब एक हिसाबले भनौँ न सपोर्ट पाउँछ अथवा डिमान्ड कुन गीत अब सबै गीत हिट छ, कुन गीत गाउने कुनबाट सुरु गर्ने त्यो गीत खोल्ने गीतको पोका खोल्ने काममा पनि यति पनि थोरै मिस भयो भने त्यो प्रोग्राम नै फ्लप हुने अवस्था हुन्छ, त्यो भएर मैले चाहिँ यसपालि 2 आवर्स 3 आवर्ससम्म नन स्टप नचाउने खालको नम्बरहरू चाहिँ कलेक्सनमा पनि हिट भएको मैले देउडा पनि गाएको छु सुदूरपश्चिमको, त्यो पनि असाध्यै सुदूरपश्चिममा हिट छ, मैले बिरगन जस्तो एउटा अलिकति गाइदिनुहोस् न देउडा सम्पूर्ण सुदूरपश्चिमेली श्रोताहरू दर्शकहरू जो देउडा मन पराउनुहुन्छ होइन देउडाको संस्कृतिमा हुर्किनु भएको छ उहाँहरूको लागि यदि तपाईँहरूलाई थाहा छैन यो शिव परिवारले गाएको भनेर भन्ने त्यो त लाग्छ भने पनि म आज तपाईँहरूको लागि पस्किन्छु हृदयदेखि नै होइन, यसलाई चाहिँ धनराज रेग्मीजीले लेख्नुभएको हो, यसको कम्पोजिसन चाहिँ अर्जुन कौशलजीको छ, यो एल्बम चाहिँ मायाको मुस्कान भन्ने लोक पप एल्बममा समाहित भएको गाना हो। हे सम्झि गया पुराना दिन अचम्म मान्दछु, हे सम्झि गया पुराना दिन अचम्म मान्दछु, हे बलकालै भएका कुरा सबैलाई भन्दछु, गाई बाख्रा चराउन जान्थ्यौँ घाँस काट्दथ्यौँ बान, गया दिनका कुरा गरे पगले जान्छ मन, यस्तै टाइपको छ लगभग। अब बझाङैमा देउडा खेलौँ चैदली चैदली घमेला, चोको वृद्धि लाइदेऊ माया भेट भया घमेला, यो टाइपको त्यो चाहिँ स्टेजमा हात उठाएर नाच्ने सङ्गमा चाहिँ पर्छ। भर्सटाइल गायक जो हामीले नेपाली सङ्गीतमा पाएका छौँ पक्कै पनि हाम्रो गर्वको कुरा हो, उहाँले हरेक प्रकारका गीतहरूलाई उत्तिकै सुरिलो स्वरमा गाउन सक्नुहुन्छ र हामी उहाँसँगको कुराकानीको लगभग लगभग अन्तिम अन्तिम चरणमा आएका छौँ र अन्तमा इजरायलमा रहने नेपाली र विश्वको हरेक कुनाबाट हामीलाई हेर्नुहुने प्रवासी नेपालीहरूको लागि तपाईँको सुझाव सन्देश भन्नुपर्ने केही कुरा के छ? सबभन्दा पहिला त यसपालि म एकदमै हृदयदेखि नै सम्झिन चाहन्छु इजरायलमा हुनुहुने यसपालिको इजरायलको नेपाली नयाँ वर्ष 2070 सालको चाहिँ इभको विशेष आयोजक साथीहरू हुनुहुन्छ
टीका पहाड़ी जीव क्रिजल केसी जीव केशव कार्की जीव जो चाहे एनपी न्यूज डट कम का अथेन्टिक पर्सन पनि हुनुहुन्छ डट नेट का चाहिँ अनि त्यस्तै लगायत वर्षा पाण्डे जी हैन र ओएस नेपाल डट कम सम्पूर्ण साथीहरुलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु तपाईहरुले मलाई म भित्रको क्षमता प्रस्तुत गर्ने एउटा ठूलो मौका जुराइदिनु भएको छ सम्पूर्ण इजरायली नेपाल इजरायलमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरुको माझमा र अप्रत्यक्ष रूपमा भनौँ अथवा नेपालीहरूलाई सदैव सहयोग गरिराख्ने इजरायल एनआरएनका अध्यक्ष हुनुहुन्छ सुभाष खरेलज्यू हामी एउटै कलेजमा एउटै जमानामा पढेको अत्यन्तै राम्रो सम्बन्ध थियो हाम्रो होइन अहिले उहाँ गएर इजरायलमा एनआरएन अध्यक्ष हुनुभएको छ